यीशुको छातीमा ढुकढुकिने यीशुको आँखैमा बसिरहे यीशुको छातीमा ढुकढुकिने यीशुको आँखैमा बसिरहे प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने मण्डली हामी हौ ख्रीष्ट येशूको दुलही हामी हौ ख्रीष्ट प्रभुको मण्डली हामी हौ ख्रीष्ट येशूको दुलही हामी हौ ख्रीष्ट प्रभुको सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो निलाहै भयो बेला फेरि आज निलाहै आएछु हाम्रो माझ निलाहै गायो गीत प्रेमको आज निलाहै दिलको राजा येशू राजा शरीर हामी हौ ख्रीष्ट येशूको शिर हुनुहुन्छ उहाँ हाम्रो शरीर हामी हौ ख्रीष्ट येशूको शिर हुनुहुन्छ उहाँ हाम्रो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने हो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने हो निलाहै भयो मेरा फेरि आज निलाहै आएछु हाम्रो माझ निलाहै गायो गीत प्रेमको आज निलाहै दिलको राजा येशू राजा भयो मेरा फेरि आज निलाहै आएछु हाम्रो माझ निलाहै गायो गीत प्रेमको आज निलाहै दिलको राजा येशू राजा मण्डली परिवार सबैजनालाई जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना आराम कुशल नै हुनुहुन्छ। आज फेरि हामी यो समय हाम्रो जीवित परमेश्वरको आराधना गर्न गइराखेका छौँ अनि यो समय म वचनका केही खण्डहरू यहाँ पढ्न गइराखेको छु। भजन सङ्ग्रह 86 को 8 मा यस्तो लेखिएको छ, हे परम प्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। म फेरि एकचोटि पढ्नेछु।
हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। त्यसै गरेर पहिलो इतिहास 17:20 पदमा यस्तो लेखिएको छ, तपाईँ जस्तै कोही छैन, हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन। तपाईँ जस्तै कोही छैन, हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन। आमेन। हाम्रो परमेश्वर अद्वितीय परमेश्वर हुनुहुन्छ। उहाँ जस्तै अरू कोही पनि छैन। यहाँ भन्दछ तपाईँ जस्तै कोही छैन, हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन। अनि आउनुहोस् हामी उनी एकमात्र परमेश्वरलाई हामी यो समय उचाल्नेछौँ। तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै प्रभु कोही छैन। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै प्रभु कोही छैन। तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै प्रभु कोही छैन। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने। तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै कोही छैन। फेरि भनौँ तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै प्रभु कोही छैन। हात उचाल्दै भनौँ तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै प्रभु कोही छैन। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने। तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै कोही छैन। राजाहरूका राजा सर्वशक्तिमान प्रभु तपाईँ। राजाहरूका राजा तपाईँ, सर्वशक्तिमान प्रभु तपाईँ। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने। मेरो हृदयको कुरा बुझिदिने, तृषित हृदयलाई तृप्त पार्ने। तपाईँ जस्तै कोही छैन, तपाईँ जस्तै कोही छैन। तपाईँ
हाम्रो परमेश्वर अरू छैन हाम्रो परमेश्वर फेरि बोलाऊ तपाईँ मात्र हाम्रो परमेश्वर अरू छैन हाम्रो परमेश्वर यसैले म गाउनेछु यसैले म गाउनेछु यसैले म गाउनेछु तपाईँ मात्र हाम्रो परमेश्वर अरू छैन हाम्रो परमेश्वर तपाईँ मात्र हाम्रो परमेश्वर अरू छैन हाम्रो परमेश्वर यसैले म उचाल्छु यसैले म उचाल्छु यसैले म उचाल्छु तपाईँ मात्र हाम्रो परमेश्वर अरू छैन हाम्रो परमेश्वर तपाईँ मात्र हाम्रो परमेश्वर अरू छैन हाम्रो परमेश्वर हालेलुया हालेलुया तपाईँ जस्तो अरू कोही छैन मेरो प्राणलाई फेरि पुनर्जीवित पार्नु परमेश्वरको ठाउँलाई लिन सक्ने तपाईँको बराबरी गर्न सक्ने तपाईँ सर्वशक्तिमान हुनुहुन्छ सर्वज्ञानी साँच्चै नै प्रभु तपाईँ सबै देवहरूभन्दा महान हुनुहुन्छ सारा देवहरूभन्दा महान तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो अद्वितीय परमेश्वर तपाईँ जस्तै परमेश्वर अरू कोही पनि छैन न त स्वर्गमा न त पृथ्वीमा तपाईँ चाहिँ अरू कोही छ तपाईँको तुलनामा अरू कुनै पनि कुरा छैन तपाईँको तुलनामा प्रभु अरू कोही पनि छैन कारण तपाईँ मात्र परमेश्वर हुनुहुन्छ तपाईँ मात्र परमेश्वर हुनुहुन्छ अनि तपाईँ जस्तै अरू कोही पनि ईश्वर छैन प्रभु तपाईँ जस्तै अरू कोही पनि ईश्वर छैन हामी तपाईँ हाम्रो जीवित अनि जिउँदो एकमात्र अद्वितीय परमेश्वरको आराधना गर्दछौँ प्रभु तपाईँको नाउँलाई हामी महिमित पार्दछौँ तपाईँको नाउँलाई हामी उचाल्दछौँ अघ्याउँदछौँ सारा आराधना सारा भक्ति सारा प्रशंसा हामी तपाईँलाई नै चढाउँदछौँ कारण तपाईँ प्रभु हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ एकमात्र राजा तपाईँ एकमात्र प्रभु तपाईँ सबै देवहरूभन्दा महान प्रभु तपाईँ मात्र हुनुहुन्छ हामी तपाईँ प्रभुलाई सबै महिमा दिँदछौँ सबै प्रशंसा प्रभु हामी तपाईँलाई दिँदछौँ कारण तपाईँ जस्तै अरू कोही पनि छैन तपाईँ जस्तै अरू कोही पनि छैन हाम्रो हृदयको कुरा बुझ्नुहुने हाम्रो हृदयलाई जान्नुहुने तपाईँ जस्तै अरू कोही छैन तपाईँ जस्तै प्रभु हाम्रो तृष्णा मेटाउने अरू कोही पनि छैन तपाईँ जस्तै अरू कोही छैन परम प्रभु मेरा परमेश्वर तपाईले गर्नुभएका अचम्मका कामहरू धेरै छन् तपाईले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईको अघि कसैले वर्णन गर्न सक्दैन
मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। हाम्रा परमेश्वर एकमात्र परमेश्वर, त्यस्तो परमेश्वर जसले हाम्रो निम्ति योजना बनाउनुहुन्छ, जसले हामी हरेकको निम्ति योजना बनाउनुहुन्छ। अनि ती योजना हाम्रो उन्नतिको निम्ति, हामीलाई आशा अनि भविष्य दिनलाई। हाम्रा परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ जसले हाम्रो बारेमा सोच्नुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ। हाम्रो मुक्तिदाता हुनुहुन्छ। आउनुहोस् अझै हामी उहाँलाई आराधना चढाउनेछौँ। मेरो येशू मुक्तिदाता, तपाईं झैं छैन अरू, मेरा सबै स्तुति गर्छु तपाईँको महान प्रेमको लागि। मेरो उत्साह र सुरक्षा लुक्ने धरहरा र शास्त्र हुन्छे। म तपाईँको आराधना गरिरहन्छु। गरौँ पृथ्वी हामी सबै मिलेका, शक्ति र महिमा स्तुति राजालाई। पहाड निहुरन्छ, समुद्र गर्जन्छ, येशूको नाउँ सुनेर खुसी साथ गाउँछु तपाईँको काममा। सधैँ प्रेम गर्छु, खरा हुन्छु तपाईँमा। गाँच्न सकिन्न प्रतिज्ञा जो छ तपाईँमा। गाँच्न सकिन्न प्रतिज्ञा जो छ तपाईँमा। मेरो येशू मुक्तिदाता, तपाईं झैं छैन
साँच्चै नै परमेश्वरको प्रतिज्ञा अरू कुनै पनि कुरासँग दाज्न सकिँदैन। परमेश्वरको वचन सधैँभरि रहन्छ। उहाँको सत्यता पुस्तौ पुस्तौसम्म स्थिर रहन्छ। आज हामी हाम्रो जीवनको विभिन्न परिस्थितिमा छौँ। हाम्रो वरपरको स्थितिसँग हामी डराइराखेका छौँ। एक किसिमको डर अनि त्यो त्रास हामीमा छ। तर हाम्रो परमेश्वर मात्र भय योग्य परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ। यसकारण हामी डराउने छैनौँ। चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिस काटोस्, चाहे पर्वतहरू खस्दा, चाहे समुद्र गर्जदा, चाहे जेसुकै नै होस्, केवल हाम्रा परमेश्वर मात्र भय योग्य हुनुहुन्छ। आउनुहोस् हामी प्रभुलाई भनौँ, प्रभु तपाईँ मात्र भय योग्य हुनुहुन्छ। मलाई तपाईको भय मान्न सिकाउनुहोस्। मलाई तपाईको मात्र भय मान्न सिकाउनुहोस्। तपाईलाई धन्यको भन्छु। तपाईको बाटोमा हेर्छु, तपाईलाई धन्यको भन्छु। तपाईको बाटोमा हेर्छु, भयोग्य भयोग्य प्रभु गति महान। भयोग्य प्रभु गति महान। भयोग्य प्रभु गति महान। भयोग्य प्रभु गति साँच्चै नै परमेश्वर तपाईँ हाम्रा प्रभु जस्तै भय योग्य अरू कोही पनि छैन। तपाईँ जस्तै हाम्रो परमेश्वर अरू कोही पनि छैन। हाम्रो सबै स्तुति प्रशंसामा प्रभु तपाईँ विराजमान हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले चढाएका आराधनामा विराजमान हुनुभएको निम्ति
प्रभु सबै महिमा तपाईँ हाम्रो एकमात्र अद्वितीय परमेश्वरलाई सदा सर्वदा होस् माग्दछौँ येशू ख्रीष्टको नाउँमा आमेन। गोठालो मनको दिन्छु नि यन्त्र जाडो ल्याउँछौ पछ्याउँछु निर्णय गर्छु उनको स्वर सुन्छु जहाँ हिँडाउँछौ बहिनेछु चाहे हरियो खड्कमा या शान्त मुहानमा गोठालो मनको मेरो साथ चाहे महान पर्वत होस् या गहिरो खाड होस् गोठालो मनको मेरो साथ चाहे हरियो खड्कमा या शान्त मुहानमा गोठालो मनको मेरो साथ चाहे महान पर्वत होस् या गहिरो खाड होस् गोठालो मनको मेरो साथ गोठालो मनको दिन्छु नि यन्त्र जाडो ल्याउँछौ पछ्याउँछु निर्णय गर्छु उनको स्वर सुन्छु जहाँ हिँडाउँछौ बहिनेछु चाहे हरियो खड्कमा या शान्त मुहानमा गोठालो मनको मेरो साथ चाहे महान पर्वत होस् या गहिरो खाड होस् गोठालो मनको मेरो साथ चाहे हरियो खड्कमा या शान्त मुहानमा गोठालो मनको मेरो साथ चाहे महान पर्वत होस् या गहिरो खाड होस् गोठालो मनको मेरो साथ सबै मण्डलीलाई जय मसी। यहाँहरूलाई धेरै स्वागत छ। तपाईँहरू वचन सुन्नको लागि तयार भएर बस्नुभएको छ। इजिकियल 34 अध्यायमा बाटो म तपाईँहरूलाई केही कुरो बताउँदैछु। अनि विगत 5 हप्तादेखि मैले तपाईँहरूलाई परमप्रभु परमेश्वर मेरो असल गोठालो हुनुहुन्छ भन्ने शीर्षक राखेर तपाईँहरूसँग मैले वचन बाँडिराखेको छु। अनि आज पनि म तपाईँहरूलाई परमप्रभु परमेश्वर मेरो असल गोठालो हुनुहुन्छ भन्ने कुरामा इजिकियलको पुस्तकबाट अब केही समय केही हप्ताहरूसम्म म तपाईँहरूलाई सिकाउँदै लैजानेछु। अनि यो इजिकियलको पुस्तक विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो चाहिँ लेखिएको 597 ईसा पूर्व 597 मा लेखिएको हो। अथवा इजरायललाई कैदमा पारेर लैजान यहुदा कैदमा पर्नुभन्दा केही समय अगाडि नै लेखिएको हो। अनि हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कैदमा घरिघरि परिराखेको इजरायल 10 कुल कैदमा परे। अब उनीहरू कहाँ गए त्यसको हामीले खासै इतिहास पाउँदैनौँ, तर 2 वटा कुलहरू
यहुदा र बेन्यामिनका कुलहरूको बारेमा हामीले धेरै बाइबलमा हामी पढ्न पाउँछौँ। अब यहाँहरूलाई म यो कुरो बताउन चाहन्छु कि कसरी इजकियल भन्ने एउटा बुजीको छोरा अथवा उनी पुजारी थिए अनि दोस्रो पटक इजरायलीहरू कैदमा परेको, पहिलो अश्शूरीहरूको कैदमा परे, दोस्रो चाहिँ उनीहरू बेबिलोनीहरूको कैदमा पर्दाखेरि उनी पनि बेबिलोनमा उनी गएका थिए अथवा लगिएका थिए। अनि त्यहाँ गइसकेपछि 20 वर्षसम्म इजरायलीहरूको बिचमा उनले विभिन्न प्रकारको डेमो भन्छ, विभिन्न प्रकारको चिन्हहरू गरेर कहिले परमेश्वरको वचनलाई चपाएर खाएर, कहिले के गरेर, कहिले रोएर, कहिले के गरेर विभिन्न प्रकारका सुकेका हड्डीहरूद्वारा धेरैवटा उदाहरणहरू बुझाउनको लागि त्यहाँनिर उनले काम गरेको कुराहरू देख्छौँ। अनि इजकियललाई चाहिँ हामीले यो प्रवासको समयमा नै भएको अगमवक्ताको लिस्टमा हामीले हेर्न सक्छौँ। प्रवास जानुभन्दा अगाडिका अगमवक्ताहरू पनि छन् बाइबलमा, प्रवास पछिका अगमवक्ताहरू पनि छन् बाइबलमा। तर इजकियल चाहिँ प्रवासको समयमा पनि थिए, प्रवासको पछि पनि थिए। अनि उनी एकजना पुजारी थिए भनेर हामीलाई यहाँनिर बताइएको छ। अनि पुजारी, उनी एकजना पुजारी थिए। अनि उनको नाम चाहिँ, इजकियलको अर्थ चाहिँ परमेश्वरले कठोर बनाउनुहुन्छ अथवा बलियो बनाउनुहुन्छ भन्ने अर्थ लाग्दछ। अनि इजकियल 34 अध्यायको 1 देखि 10 आज म तपाईँहरूलाई बताउने छु। तर त्यसपछिको अरू हप्ताहरूमा इजकियलका पुरै 34 अध्यायको सबै कुराबाट कसरी परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा याद दिलाउन चाहन्छु, यो वचनको बाइबल चाहिँ सबै सेरोफेरो बाइबलको विषयमा हामीले हेर्ने हो भने सबै कुनाबाट हामीहरू येशूलाई त्यहाँ हामीले देख्न पाउँछौँ, येशूलाई भेट्न पाउँछौँ। अब यहाँ इजरायलको अगुवाहरूको बारेमा लेखिएको छ। अनि धेरै पटक हामीले के खालको अनुवाद पाउँछौँ, के खालको हामीले विचार सोच्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ मण्डलीको अगुवाको बारेमा भनिएको हो भनेर हामीले धेरै पटक यसको व्याख्या गरेका छौँ। ठिक छ, यसको कुराहरू मण्डलीका अगुवाहरूमा पनि आइपुग्छ, निश्चय नै आउँछ। एउटा उपमाको रूपमा यो कुराहरू लेखिएको छ। आखिर नै सबै कुरा नै आत्मिकी कुराको नियन्त्रणभित्र रहेको कारणले गर्दा मण्डलीका अगुवाहरू या मन्दिरका अगुवाहरू या यी कुराहरूमा आत्मिकी अगुवाहरूको विषयमा होइन भन्ने कुरा नै आउँदैन। तर इजकियलले यहाँ भन्न खोजेको कुरा चाहिँ इजरायलका अगुवाहरू भनेपछि त्यो बेलाका त्यहाँका राजाहरू, शासकहरू। तपाईँहरूलाई याद दिलाउँ कि शमूएल अगमवक्ताको समयमा इजरायलीहरूले के भन्यो भने अरू देशका मानिसहरूलाई जस्तै नै हामीलाई पनि हामीमाथि राज्य गर्ने एकजना राजा दिनुहोस्, राजा अभिषेक गरिदिनुहोस्। जब राजा त परमेश्वर आफै राजा हुनुहुन्थ्यो अनि उनीहरूलाई अगुवाई गर्नलाई चाहिँ एउटा न्यायकर्ता अथवा एउटा आत्मिकी गोठालाको खाँचो थियो, अब पुजारीको खाँचो थियो। तर उनीहरूले भने होइन, हामीमाथि शासन गर्नलाई एउटा राजा दिनुहोस्। अनि उनीहरूले एक प्रकारले जिद्दी नै गरे, हामीलाई राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस्। अनि शमूएलले परमप्रभु परमेश्वरसँग सोधे कि कसरी अब यिनीहरूले राजा माग्दैछन्, हे पिता के गरौँ? अनि परमेश्वरले भन्नुभयो यिनीहरूले तेरो अपमान गरेको होइन, यिनीहरूले मेरो अपमान गरेको हो, त्यसै गर्दा यिनीहरूले जे भन्छ त्यो गरिदिए। त्यस कारणले इजरायलमा पहिलो राजा साउल राजा हामीलाई थाहा छ। साउल राजा आए अनि साउल राजालाई अभिषेक भयो अनि साउल राजाले उनीहरूमाथि राज्य गरे। तर साउल राजाले पछि गएर कति उनीहरूमाथि के भनौँ अब ठिक प्रकारले अगुवाई गर्न सकेन अनि उसले त्यो अख्तियार ठिक प्रकारले चलाउन सकेन, परमेश्वरको आवाजलाई सुन्न सकेन। अनि उसले कता कता परमेश्वरको स्थान लिन खोजेको जस्तो अथवा पुजारीको स्थान लिन खोजेको जस्तो गरेर अनि परमेश्वरले आफ्नो आत्मा साउलबाट हटाइदिनु भयो अनि साउलको पतन भएको कुराहरू हामी देख्छौँ। अनि त्यो क्रम जारी नै रह्यो र राजाहरूको जीवनमा एक पछि अर्को कति राजाहरू बिचमा आए, उनीहरू राम्रै भयो। तर पछिबाट गएर रहबामको पालामा सुलेमान पछि इजरायल 2 टुक्रा भयो
10वटा कुलहरू उत्तरी राज्यमा गए। त्यसपछि 2वटा कुलहरू चाहिँ दक्षिणतिर गए, जुन चाहिँ यहुदा र बेन्यामिनको कुलहरू चाहिँ दक्षिणतिर गए। अनि त्यो बेन्यामिनको कुललाई चाहिँ परमेश्वरले जोगाउनु भयो, केही समयसम्म जोगाइराख्नु भयो। अनि उत्तरी राज्यको जब उनीहरू असुरीहरूको हातमा परे, तितर बितर भए। अनि त्यहाँ लेखिएको छ 6 पदमा, मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अग्लो डाँडामा गए, तिनीहरू सारा पृथ्वीभरि छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेनन्। अनि यो चाहिँ एउटा पिक्चर हामी यहाँनिर देख्छौँ। अनि राजाहरूले त्यो बेलामा ठिक काम गरेनन्, शासकहरूले ठिक काम गरेनन्। अनि परमेश्वरले उनीहरूलाई के भनौँ अब चेतावनी दिनलाई अनि विभिन्न प्रकारले अगमवक्ताहरू अनि त्यहाँनिर पठाउनु भयो। अगमवक्ताहरू आए, अगमवक्ताहरूले उनीहरूलाई चेतावनी दिए अनि उनीहरूले सुनेनन्, किनभने परमेश्वरको आवाज, परमेश्वर तिनीहरूसँग बोल्न छोड्नु भयो। परमेश्वर चाहिँ अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो। नयाँ नियममा आएर परमेश्वर चाहिँ प्रेरितहरूद्वारा बोल्न लाग्नुभयो। नयाँ नियममा आएर परमेश्वर मण्डलीका अगुवाहरूसँग बोल्न लाग्नुभयो। अनि आज मानिसहरूले यो कुरामा ध्यान दिइराखेको हुँदैन। त्यो बेलामा अगमवक्ताहरूलाई परमेश्वरले चलाउनु भयो अनि अगमवक्ताहरूका कुरा उनीहरूले सुनेको खासै हामी देख्दैनौँ। तर इजिकियलले यहाँ गरेको काम चाहिँ पहिलो कुरो चाहिँ उनीहरूको पाप देखाउने काम गरेको छ। ल तिमीहरूले यस्तो यस्तो भुल गर्यौ, त्यसकारण अब तिमीहरूको जीवनमा चाहिँ यस्तो कुराहरू हुन्छ, पाप देखाउने कुरा। त्यसपछि यहाँ हामीले इजिकियलले गरेको अर्को काम चाहिँ के थियो भने पापको दण्ड देखाउने। अब पाप भएपछि मान्छेको जीवनमा पापको ज्याला मृत्यु हो अनि यसको दण्ड आउँछ है भन्ने कुरा पनि त्यहाँ देखाएको हामी देख्छौँ। भने अर्को कुरा चाहिँ अगुवा भनेको शासक वर्गहरू, मैले अघि नै भने। अनि हामीले आजको समयमा यसलाई मण्डलीका अगुवाहरूले यो चाहिँ मलाई भन्नुभएको हो अनि मलाई भन्नुभएको हो। अनि हामीले यसरी लियौँ भने परमेश्वरको वचन चाहिँ अकाट्य छ, अपरिवर्तनीय छ अनि परमेश्वरको वचन चाहिँ जिउँदो छ। त्यस कारण यो कुरो मलाई भन्नुभएको हो भनेर हामीले जब लिन थाल्छौँ भने हामीले परमेश्वरबाट आशिष पाउँछौँ र हाम्रो जिम्मेवारीहरू पुरा गर्छौँ। म तपाईँहरूलाई ती इजरायलका अगुवाहरूले गरेका 3वटा भुलहरूको बारेमा तपाईँहरूलाई बताउँछु। पहिलो भुल चाहिँ उनीहरूले के गरे भन्दाखेरि बगालको भन्दा आफ्नै हित गर्थे। उनीहरूले बगालको हित उनीहरूले सोच्दैन थिए, बगालको भन्दा आफ्नै हित गर्थे। हामी राजाहरूको देख्छौँ, उनीहरू श्रीमतीहरू ल्याउने, लडाइँ गर्ने, झगडा गर्ने, रथहरू तयार गर्ने, घोडाहरू तयार गर्ने, यी कामहरूमा उनीहरू व्यस्त रहे। भनेको मतलब आफ्नै कुराहरूमा आफ्नै हितमा उनीहरू तल्लीन रहे। उनीहरूको पहिलो भुल त्यसरी उनीहरूले गरिराखेका थिए। बगाल परमेश्वरको नासो हो भनेर उनीहरूले बुझेनन्। परमेश्वरको अगाडि बगालको लागि एक दिन हिसाब बुझाउनुपर्छ भन्ने कुरा उनीहरूले जानेनन्, उनीहरूले यो कुरो महसुस गरेनन्। अनि उनीहरूको आफ्नो पालामा उनीहरूले जति सक्छ उनीहरूले अन्याय गरे अनि त्यहाँनिर उनीहरूले धन सम्पत्ति कमाउने अनि त्यो बगालको देखरेख गर्ने भन्दा पनि कमाउनेतिर आफ्नै ऐश आराममा अनि उनीहरूको कसरी भोग विलासमा उनीहरूले जीवन जिउने यस्ता कुराहरूमा ध्यान दिएको हामी देख्छौँ। अनि त्यही भएर अनि यो मोनार्किजम अथवा यहाँ हामी देख्छौँ मोनार्किजम सुरु भयो अनि इजरायलमा यसको इतिहास राम्रो छैन। किनभने राजाहरूका राजा प्रभुहरूका प्रभुलाई इन्कार गरेर पहिला राजाहरूमा भरोसा गरे, त्यही राजाले उनीहरूलाई यसरी धोका दिएर अनि हामी यहाँ इजिकियलको पुस्तकमा आइपुग्दाखेरि के देख्छौँ भने उनीहरूले नै भेडाहरूप्रति, बगालहरूप्रति अनि परमेश्वरले दिनुभएको प्रतिज्ञाको मुलुकमा जानुपर्ने, बस्नुपर्ने व्यक्तिहरूप्रति उनीहरूले एकदमै शासन गरेको हामी देख्छौँ। उनीहरू शोक विलासमा उनीहरू एकदमै लिप्त भएको हामी देख्छौँ। दोस्रो भुल हामी के देख्छौँ भने उनीहरूले बगालप्रति कठोर व्यवहार गरे। कठोर व्यवहार गरे, उनीहरूले एकदमै कठोर व्यवहार गरे। 3 पदमा तिमीहरू दही खान्छौ, उनको वस्त्र लाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरू आफै मात्रै खान्छौ, तिमीहरू आफ्नै स्वार्थ मात्रै हेर्छौ, आफ्नै जीवनको कुरा लागि आफ्नै चाहना मात्रै तिमीहरू पुरा गर्छौ अनि तिमीहरूले चाहिँ बगालको लागि चाहिँ तिमीहरू वास्तै गर्दैनौ। वास्तवमा यी बगाल को थिए?
परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिमीलाई तेरो सन्तानलाई म दूध र मह बग्ने देशमा प्रतिज्ञाको मुलुकमा म लैजानेछु। त्यो आशिषमा लगेर प्रतिज्ञाको मुलुक जानेर तिमीले नरोपेको रुखबाट तिमीले फल खानेछौ, नछरेको अनाज तिमीले खानेछौ, नबनाएको घरमा तिमीहरू बस्नेछौ, दूध र मह बग्ने त्यो आनन्दको सुख चैनको पानी लिएर तिमीहरू बस्नेछौ, तिमीहरू रहनेछौ। यो चाहिँ प्रतिज्ञा थियो। वास्तवमा यो ठाउँमा लैजानु पर्ने थियो, तर यसको सट्टामा चाहिँ उनीहरूले के गरे भने उनीहरू यो कुराहरू गरेर बगालप्रति कठोर व्यवहारहरू उनीहरूले गरेको हामी देख्छौँ। जब सुलेमान राजा मरिसकेपछि अनि त्यहाँ इजरायलका बुढा प्रधान बुढापाकाहरू एउटा समूह आएर सुलेमानका छोरा रहबामलाई त्यहाँ सोधे, तिम्रा बाबुले हामीमाथि शासन गरे, उनले आफ्नो मात्रै कुरा गरे, हामी दुःखमा पर्यौँ, हामीलाई कष्टमा पर्यौँ, अनि हामीलाई अलिकति तपाईँले केही राम्रो गरिदिनु पर्यो, हाम्रो कुरा सुनिदिनु पर्यो भनिकन भन्न आउँदाखेरि रहबामले के भन्छ भन्दाखेरि, मेरो बाउले भन्दा म तिमीहरूलाई अझै बढी सजाय दिन्छु, ए दुष्टहरू, तिमीहरूलाई म अझै सजाय दिनेछु, अझै म तिमीहरूलाई दुःख दिनेछु, अझै तिमीहरूको सजाय बढी भएर जानेछ, कयौँ गुणा तिमीहरूको सजाय बढी भएर जान्छ। किनभने उनका सल्लाहकारहरू चाहिँ बुढा प्रधानहरू पाकाहरू थिएनन्। उनका सल्लाहकारहरू चाहिँ उनीसँगै जन्मेका, उनीसँगै हुर्केका ती जवानहरूसँग सल्लाह लिए उनीहरूले यस्तै सल्लाहहरू दिए। अनि उनीहरूको बगालको कुरा उनीहरूले सुनेनन्। हेर्नुहोस् है। त्यसपछि दोस्रो भुलमा चाहिँ बगालप्रति उनीहरूले कठोरभन्दा कठोर व्यवहारहरू गर्दै गएको हामीले देख्छौँ। अनि आहारा भएको ठाउँमा उनीहरूले डोर्याएनन्। वास्तवमा भेडाहरूलाई त आहारा भएको बगाललाई त ठिक ठाउँमा चरणमा लानुपर्ने ती ठाउँहरूमा उनीहरूले डोर्याएनन्, ठिक ठाउँमा लगेनन्। आक्रमणबाट बगाललाई डोर्याएनन्, आक्रमणबाट बगाललाई उनीहरूले जोगाएनन्। आक्रमणहरू भयो अनि हामी देख्छौँ अश्शूरीहरूले आक्रमण गर्यो, अनि बेबिलोनीहरूले आक्रमण गर्यो, पर्सियनहरूले आक्रमण गरे, अनि हामीले यता टर्किसहरूले आक्रमण गरेको हामी देख्छौँ। अनि अरू देशहरूले पनि आक्रमण, रोमीहरूले आक्रमण गरे। अनि यी सबै कुराहरू किन भयो भन्दाखेरि इजरायलकै राजाहरू अथवा अगुवाहरूको कारणले यी कुराहरू भए। अनि आज मलाई यस्तो लाग्छ प्रियहरू, मण्डलीलाई धेरै आक्रमणहरू आइराखेको छ। अनि मानिसहरूले आक्रमण गरिराखेको, झुटा शिक्षाहरूले आक्रमण गरिराखेको छ। अरू कुराहरूले, अरू धर्मकर्म मान्ने मान्छेहरूले आक्रमण गरिराखेको छ। अनि सायद प्रशासनका कुराहरूमा पनि प्रशासनले पनि, रोग बिमारले पनि, महामारीले आक्रमण गरिराखेको छ। अनि सायद यस्ता कुराहरू धेरै आक्रमणहरू आज पनि आइरहेको छन्। त्यो बेलामा पनि आइराखेको उनीहरूको भुल चाहिँ उनीहरूले आक्रमणबाट बगाललाई जोगाएनन्। उनीहरूले घाइते भेडाहरूलाई निको पारेनन्। अनि त्यो बेलामा भेडाको उपमा चाहिँ के भने पहाडहरू जाँदा उनीहरू लड्थे, त्यहाँनिर घाइते हुन्थे, के हुन्थ्यो, उनीहरूको वास्ता गर्नुपर्ने थियो, उनीहरूको आवाजहरू सुन्नुपर्ने, उनीहरूलाई हामीले केयर गर्नुपर्ने, उनीहरूलाई वास्ता पुर्याउनु पर्ने। त्यहाँनिर उनीहरूले वास्ता निको पारेनन्, उनीहरू भेडाहरूलाई निको पारेनन्। बाटो बिराएकाहरूलाई खोजेनन्। अनि त्यो बेलामा राजाहरू, प्रशासकहरू नै ठिक बाटोमा नहिँडेको कारणले गर्दाखेरि त्यहाँ भद्रगोलो अवस्थाहरू थियो, बाटो बिराएका थिए। परमेश्वरले कसरी यहोशूलाई भन्नुभयो, तैँले दाहिने देब्रेतिर नलाएर व्यवस्थाको पुस्तक अथवा परमेश्वरको आज्ञालाई पालन गरेस् भने त जहीँ गए पनि तैँले त आशिषित हुनेछस् भनिकन जुन प्रतिज्ञा गर्नुभएको कुरो, अनि त्यो चाहिँ बाटो बिराएपछि पाइँदैन। अनि आज हाम्रो कतिजना हाम्रा प्रियहरू बाटो बिराएका छन्, उनीहरू गलत बाटो लागेका छन्, झुटा शिक्षातिर गएका छन्, उनीहरू अलमलमा परेका छन्। अनि आज मण्डलीमा तपाईँ र मलाई उनीहरूको देखरेख गर्ने जिम्मेवारी, बाटो बिराएकाहरूलाई खोजेर ल्याउने काम तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। उनीहरूको दोस्रो भुलमा चाहिँ अर्को कुरा चाहिँ के छ भने उनीहरूले निर्दयताका साथमा, कठोरता साथमा उनीहरूमाथि शासन गरे। वास्तवमा उनीहरूलाई त सेवा गर्नलाई बोलाइएको, उनीहरू त सेवा गर्नुपर्ने। परमेश्वरले इजरायलीहरूको सेवा गर्नलाई सेवाको भावनामा उनीहरू अगाडि बढ्नु, तर कालान्तरमा उनीहरूले सेवा होइन शासक गर्ने अवस्थामा उनीहरू पुगे।
त्यसै गर्दाखेरि आज तपाईँहरू मलाई एउटा ठुलो चुनौती नै यही छ, हामी सेवा गर्नेहरू हुन चाहन्छौँ या शासकहरू गर्नेहरू हुन चाहन्छौँ। त्यसले गर्दा मैले यहाँनिर सानो कुरा जोड्न चाहेँ कि उनीहरूले गरेको भुल हामीले गर्नु हुँदैन। हाम्रा बगालहरूप्रति हामीले कठोर व्यवहार गर्नु भएन, उनीहरूलाई हामीले प्रेम देखाउनु पर्यो। अनि उनीहरूको आहारा परमेश्वरको वचन, त्यो आहारा खुराक खुवाउनलाई त्यो ठिक ठाउँमा सुखचैनको पानी लिएर त्यो चौर हरियो खर्कमा परमेश्वरको वचन खुवाउने कुरामा अनि हामीले त्यहाँनिर डोर्याउने काम हामीले गर्नुपर्ने। अनि आक्रमणबाट हाम्रा बगालहरूलाई विभिन्न प्रकारका आक्रमण, झुटा शिक्षाका आक्रमणहरू छन्, गरिबीका आक्रमणहरू छन्, विभिन्न प्रकार होहल्लाका आक्रमण, यस्तोबाट हामीले कसरी जोगाउने, यो कुरा हाम्रो लागि एकदमै चुनौतीपूर्ण छ। अनि यसमा हामीले बडो ख्याल गर्नुपर्ने कुराहरू यहाँनिर छ। घाइते भएका भेडाहरूलाई निको पार्न पर्ने। कतिजना मन टुटेको छ, यो शारीरिक घाइतेको कुरो मात्र होइन, कतिजनाको मनमा घाउ लागेको छ, चोट लागेको छ। उनीहरूलाई हामीले गइकन दुईवटा शब्द मिठो बोल्नुको सट्टामा उनीहरूलाई उक्साउने, उनीहरूलाई नकारात्मक कुराहरू उनीहरूको दिमागमा हालिदिने भने उनीहरूलाई त परमेश्वरको नजिकमा लगेर प्रार्थना गरेर मलमपट्टिको कुराहरू हामीले गर्नुपर्ने। त्यस कारणले आज मण्डलीको लागि एउटा ठुलो चुनौती, एउटा दायित्व छ। अनि हामीले कसैलाई पनि नकारात्मक कुराहरूद्वारा मानिसहरूलाई प्रभोग गर्ने कामहरू हामीले गर्न हुँदैन। बाटो बिराएकाहरूलाई उनीहरूले खोजेको थिएन, अनि आज हामीले खोज्दैछौँ के? आज हाम्रो भेडाहरू कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, के उनीहरूले खान पाइराखेका छन्, के उनीहरू आत्मिक रूपमा ठिक छन्? त्यस कारण हामीले मण्डलीमा हामीले थुप्रै पहलहरू गर्दैछौँ प्रियहरू, थुप्रै पहलहरू। त्यसमध्येमा हामीले विभिन्न च्याट ग्रुपहरू बनाएका छौँ अनि अनलाइन सङ्गतिहरू राखेका छौँ। बेलुकी हरेक बेलुकी 7:30 देखि 8:30 बजे एउटा बाइबल स्टडीको रूपमा तपाईँहरूसँग म भेट्न आइराखेको छु। शनिबारको यसरी अनलाइन सेवाहरू राखिएको छ। घरेलु सङ्गतिहरूमा तपाईँहरूले भेट्नुहोस्। अनि हामी कति पास्टर एल्डरहरूलाई मैले अनुरोध गरेको छु, एल्डर गुरुबाहरूलाई, कति परिवारहरूलाई तपाईँहरूले भेटिदिनुहोस्। अनलाइनमा फोन गरेर अथवा तपाईँहरूले गुरुबाहरूलाई सम्पर्क गर्नुहोस्, बाइबल स्टडीहरू राख्नुहोस्। उत्साह परामर्शहरू चाहिन्छ, कसो गर्ने, के गर्ने, यस्ता कुराहरू चाहिँ। कतिजना रोगी बिरामी हुन्छ, उनीहरूको लागि प्रार्थना गरिदिनु पर्ने। अनि यो चाहिँ हराएकाहरूलाई खोज्नुपर्ने। आज जोरपाटी मण्डलीमा कतिजना हराएका छन्, कहाँ कहाँ पुगेका छन्। प्रियहरू, हामीलाई कोही पनि भार भएको छैन, कोही पनि हामीलाई धेरै भएको छैन। सबैलाई हामीले वास्ता पुर्याउन चाहन्छौँ। अनि मैले अस्ति हामी हिसाब गर्दै थियौँ, कसै झन्डै हाम्रो 300 घर, हाम्रो जोरपाटी वरिपरिका सबै 7वटा मण्डलीका प्रियहरू 300 जस्तो घर परिवारहरू हामीहरू छौँ होला। अनि मेरो अनुरोध छ, तपाईँहरू मेरो लागि, हामी पास्टरल झुन्डको लागि, कार्यकारिणीको लागि कोही पनि भारहरू हुनुहुन्न। तपाईँहरू हाम्रो लागि गर्वहरू हुनुहुन्छ, हाम्रो लागि तपाईँहरू आदरणीय हुनुहुन्छ। त्यस कारण तपाईँहरूलाई कुनै समस्या छ भने कृपया हामीसँग सम्पर्कमा आउनुहोस्, सम्पर्क गर्नुहोस्। तपाईँले आफ्ना कुराहरू भन्नुहोस् तपाईँले। अनि अरूलाई नकारात्मक कुराहरू गर्नुहोस्, तपाईँले हामीसँग सोध्नुहोस्, भन्नुहोस् भनिकन हामीले तपाईँलाई भनेको छौँ। त्यस कारणले बाटो बिराएकाहरूलाई फर्काएर हामीले ल्याउनु पर्ने। निर्दयता र कठोरताका साथमा हामीले शासन गर्ने होइन, हामीले सेवा गर्नु पर्यो। परमेश्वरले हामीलाई त सेवा गर्नलाई बोलाउनु भएको हो भन्ने कुरो हामीले याद गर्नुपर्ने रहेछ। तेस्रो भुल इजरायलका गोठालाहरूले गरेको तेस्रो भुल चाहिँ उनीहरूले उपेक्षा गर्नलाई, उनीहरूको उपेक्षा गरे, बेवास्ता गरे, जसरी इग्नोर गरे है। जे भए पनि अब हेरे पनि नहेरे नि यिनीहरू यहीँ छँदैछन् नि, उनीहरूलाई सोधपुछ गरेनन् है, उनीहरूलाई सोधपुछ पनि गरेनन्। उनीहरूको जीवनमा विनाश आयो, उनीहरूलाई कुनै समस्याहरू आयो, अनि त्यो विनाशलाई रोक्ने पहलहरू केही पनि गरिएन। अश्शूरी र बेबिलोनीहरूबाट उनीहरूलाई बचाउने कार्य गर्न सकेनन्। यदि ती अगुवाहरूले परमप्रभु परमेश्वरलाई ठिक प्रकारले पछ्याइदिएको भए, परमेश्वरको डरमा हिँडेको भए, तपाईँहरू मैले बाइबलमा हेऱ्यौँ भने कुनै कुनै यस्ता राजाहरू छन् जुन राजाहरूले ठिक प्रकारले परमेश्वरको सेवा गरे। ती नकारात्मक कुराहरू, मन्दिरहरू उनीहरूले त्यागे, उनीहरूले गरेन। अनि यहोवा परमेश्वरलाई खोजे
अनि त्यहाँ पछिबाट त्यस्ता खण्डहरूमा हामी हेर्छौँ, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहासका पुस्तकहरूमा हामीले यसरी खोजेर हेऱ्यौँ भने हामी देख्छौँ 40 वर्ष इजरायलमा शान्ति भयो, यति वर्ष इजरायलमा शान्ति भयो, यति वर्ष यस्तो भयो भनेर त्यहाँनिर लेखिएको छ। न्यायकर्ताको पुस्तकहरूमा पनि यस्ता कुराहरू लेखिएको छ। जब जब अगुवाहरू ठिक बाटोमा हिँड्छन् भने बगालले शान्ति पाउँदैछन्। आज अगुवाहरू ठिक बाटोमा हिँड्न कति जरुरी छ है। आफ्नो जिम्मेवारीबाट टाढा जानु, उनीहरूको भुल चाहिँ त्यो थियो। जिम्मेवारीबाट उनीहरू पर गए, जिम्मेवारी वहन गरेनन्। यो मेरो काम होइन, यो मैले गर्ने होइन। अनि आज हाम्रो जीवनमा पनि यस्तो घटनाहरू छ प्रिय। कतिजनालाई यसो गरिदिनुहोस्, यो मेरो काम होइन, तपाईँको काम हो, यो मैले गर्ने होइन, यो तैँले गर्ने। प्रियहरू, यो काम हामी सबै मिलेर हामीले गऱ्यौँ भनेदेखि हामीले हाम्रा बगालहरूको हेरचाह गर्नेछौँ। अनि मैले फेरि पनि म दोहोऱ्याउँछु, यदि सानो सानो कुरामा हामी इमान्दार भयौँ भने परमेश्वरले ठुला ठुला कुराको जिम्मेवारी हामीलाई दिनुहुन्छ। अनि हामी जिम्मेवारीबाट भाग्नु हुँदैन। तपाईँ र मलाई जुन जिम्मेवारी दिइएको छ त्यो जिम्मेवारी हामीले इमान्दारीसँग हामीले पुरा गऱ्यौँ भने परमेश्वरले अझै ठुलो जिम्मेवारी दिनुहुन्छ। अनि इजरायलका अगुवाहरूले सानो सानो जिम्मेवारीहरू पनि पुरा गरेनन्। उनीहरूले ती परमेश्वरका जनहरू, ती परमेश्वरका नानीहरू, ती परमेश्वरका सन्तानहरूलाई उनीहरूले व्यवस्था गरे, आफ्नै मात्र व्यवस्था गरे, आफ्नै मात्रै। अनि उनीहरूको उपेक्षा गरेको कारणले गर्दा परमेश्वर रिसाउनु भयो, परमेश्वरले उनीहरूलाई दण्ड दिने निर्णय गर्नुभयो। तेस्रो भुलमा चाहिँ उनीहरू बगाल छरपष्ट हुँदा पनि उनीहरूले ध्यान दिएन। बगाल छरपष्ट भयो, कहाँ गइराखेको छ, के गरिराखेको छ, के भइराखेको छ। आज कता कता मण्डलीको अवस्था यस्तै छ, छरपष्ट अवस्थामा छ मण्डली। अनि हामीले कसरी मण्डलीलाई डोर्याउन चाहन्छौँ, एक ठाउँमा ल्याएर विभिन्न प्रकारले अनलाइनको माध्यमद्वारा अथवा अरू कुनै माध्यमद्वारा, फोनहरूद्वारा, विभिन्न माध्यमद्वारा हामी चलाउन चाहन्छौँ, गर्न चाहन्छौँ। अनि प्रियहरू, उद्देश्य एउटै हो है, एउटा उद्देश्य छ, छरपष्ट भएको बगाललाई एक ठाउँमा ल्याउने, एकत्रित गर्ने, आफ्नै मात्र ध्यान गर्ने होइन। यसै गर्दाखेरि हामीले यो कुरो एकदमै ख्याल गर्नुपर्नेछ, एकदमै हामीले ध्यान दिन जरुरी छ। अनि उनीहरू बिरामी हुँदाखेरि, उनीहरू कमजोर हुँदाखेरि, उनीहरू निर्दयी र कठोर, उनीहरूलाई दुःख पर्दाखेरि, उनीहरू अप्ठ्यारो परेको बेलामा, बिरामीको अर्थ चाहिँ उनीहरू कमजोर भएका थिए। अनि घाइते भनेको चाहिँ उनीहरूलाई चोट लागेको थियो, विभिन्न प्रकारको मानसिक चोटहरू लागेको हुनसक्छ। अनि यस्तो बेलामा आज मण्डलीले हेर्नुपर्नेछ। अनि यो कुरो चाहिँ त्यो बेलाको लागि मात्र भनिएको थिएन, आजको लागि पनि भनिएको हो भनिकन हामीले बुझ्नुपर्छ र हामीले यो तदनुरूपको हामीले सेवकाई कामहरू अगाडि बढाउन पर्छ। अब यसको परिणाम चाहिँ के त हेर्नुहोस् है, 7 पददेखि 10 पदसम्म। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठालो नभएका कारण मेरा बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएको छ। किनभने मेरा गोठालाहरूले मेरा बगालको खोजी गरेनन् र भेडाहरूलाई त होइन तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ र म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाउने छु, ताकि गोठालाहरूले अब आफैलाई पोष्याउन नपाउन्। म तिनीहरूका मुखबाट मेरा बगाललाई बचाउने छु र मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैन। अघि मैले 6 पदसम्म चाहिँ त्यहाँ समस्याहरू तपाईँहरूलाई देखाएँ, तर यो समस्याहरूको बिचमा परमेश्वरले देखिराख्नु भएको छ, परमेश्वरले हेरिराख्नु भएको छ। अनि परमेश्वरले आफ्नो अगमवक्ताद्वारा, आफ्नो जनद्वारा परमेश्वर अब ती अगुवाहरूसँग बोल्दै हुनुहुन्छ। अनि त्यसको परिणाम चाहिँ के आउँदैछ भन्दाखेरि चाहिँ अब तिनीहरूले जिम्मेवारी लत्याएका थिए, उनीहरूलाई दिएको जिम्मेवारी उनीहरूले लत्याए
अनि त्यो जिम्मेवारीलाई ठिक प्रकारले पालन गरेनन्। अनि उनीहरूले अब परमेश्वरले भन्नुहुन्छ, ए अगुवाहरू अब सुन, भेडाहरू छरपष्ट भएको अवस्थामा दण्ड आउन लागेको वा लेखा पाउन लागेका थिए, दण्ड आउन लागेको वा पाउन लागेको थिए। उनीहरूले अब अगुवाहरूले दण्ड पाउन लागेको थिए। अनि इजरायलको इतिहासमा हामी देख्छौँ अगुवाहरू अथवा राजाहरू, शासकहरूले कत्रा ठुला ठुला दण्डहरू पाएको छ अनि उनीहरूको कति ठुलो नाश भएको छ। कति पटक मन्दिरहरू भत्काइयो अनि यहुदी जातिको नाश गरियो अनि उनीहरूलाई दण्डहरू आयो। प्रभुलाई धन्यवाद होस्, अहिले हामी अनुग्रहको समयमा छ, तर हामी छाडा समयमा छैनौँ प्रियहरू। त्यही परमेश्वर त्यो बेलामा मानिसहरूसँग बोल्नुहुन्थ्यो, त्यही परमेश्वर आज पनि मण्डलीसँग बोल्नुहुन्छ। तपाईँहरू मेरो हृदयमा बोल्नुहुन्छ। कसरी? पवित्र आत्माद्वारा। पवित्र आत्माद्वारा बोल्नुहुन्छ, पवित्र आत्माको शक्तिद्वारा बोल्नुहुन्छ। अनि त्यो बेलामा दण्ड अब उनीहरूको जीवनमा आउन लागेको चेतावनी उनीहरूले पाइराखेका थिए। गोठालोले लेखा तिर्नु पर्छ, गोठालोले लेखा तिर्नु नै पर्छ। हाम्रो जिम्मेवारीमा राखिएको जुन जिम्मेवारी छ, जसरी इजरायलका गोठालाहरूले त्यो लेखा तिर्नु पर्थ्यो, त्यसरी हामीले पनि तिर्नु पर्छ। परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वर न्याय परायण परमेश्वर हुनुहुन्छ। उहाँले अन्यायमा पर्न दिनुहुन्न। जब परमेश्वर बोल्नुहुन्छ उहाँले काम गर्नुहुन्छ। परमेश्वरले बोल्नुहुन्छ। परमेश्वरले अदनको बगैँचामा भन्नुभयो, जुन दिन तैँले त्यो फल खानेछस् त्यही दिन त मर्नेछस् अथवा तँ माथि दण्ड आउनेछ। परमेश्वरले बोल्नुभयो। अनि परमेश्वर त्यो दण्ड चाहिँ आफ्नो जातिहरू, आफ्नो सृष्टि मानिसहरूमाथि होइन, तर आफ्नो एकमात्र पुत्रमाथि हालिदिनु भयो। किनभने यदि त्यो नगर्नु भएको भए परमेश्वर त झुटो ठहरिनुहुन्थ्यो नि। परमेश्वरले आफूले बोल्नु भएको कुराहरू पुरा गर्नुहुन्छ प्रियहरू। यसमा हामी बडो होसियारी गर्न पर्ने, हामीले लेखा दिन पर्ने हुन्छ। म पछि फेरि आउनेछु। परमेश्वरले न्याय गर्नुहुन्छ। मैले तपाईँलाई बताएँ, सेवाको नाममा कमाउने काम अब बन्द गर्ने। यहाँ इजरायलका गोठालाहरूले के गरे? उनीहरूलाई सेवा गर्न भनेर भनेको, तर तिनै बगालको नाउँमा उनीहरू त कमाइ खाने भाँडा पो बनाए। उनीहरूले त्यस्तो प्रकारले काम गरे। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि वचनमा, यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोष्याउन नपाउन्, आफैलाई पोष्याउन नपाउन्। प्रियहरू, आज यो संसारमा महात्मा गान्धीले के भने? महात्मा गान्धीले भन्छन्, यदि ख्रिस्टको जस्तै व्यवहार ख्रिस्टका चेलाहरूले गरिदिएको भए, ख्रिस्टमा भएको स्वभाव चेलाहरूमा भएको भए सारा हिन्दुस्तान क्रिस्चियन हुन्थ्यो। स्वामी विवेकानन्दले पनि यही कुरा भन्छ, यदि क्रिस्चियनहरू चाहिँ ख्रिस्ट जस्तो भइदिएको भए अरू धर्मको खाँचै पर्दैन थियो। आज संसारभरि धेरै धर्म कर्महरू किन आए भन्दाखेरि परमेश्वरका छोराछोरीहरूले परमेश्वरको इच्छा अनुसार उनीहरू जिउन सकेनन्। उनीहरू बागी भए, उनीहरू अनाज्ञाकारी भए। प्रियहरू, आज तपाईँहरू मलाई कति ठुलो चेतावनी छ यहाँनिर। अनि अब कमाई खाने, कतिजनालाई सेवकाई गर्ने कुराहरू, कतिजनाले सेवकाई भन्छन् अनि म यसो गर्छु त्यसो गर्छु भनेर भन्छन् उनीहरूले। अनि उनीहरूले त्यहाँबाट उनीहरूले कमाई खान्छन्। अनि प्रियहरू, हामी देख्छौँ त्यति सजिलो छैन। काठमाडौँमा बसेर परिवार पालेर अनि यति सजिलै हामी ऐस आराममा जिउन सक्ने अवस्था छैन। धेरै गाह्रो छ। मलाई एउटा घर बनाउनलाई कति परिश्रम गर्नु, अहिलेसम्म ऋण तिर्नु परेको छ, अहिलेसम्म चुक्याउन सकेको छैन। त्यत्रो 30 वर्ष भयो मैले पसल सञ्चालन गरेँ, कति गाह्रो छ पैसा जमाउनलाई। तर हामी देख्छौँ 5-7 वर्ष पनि नभएको सेवाकाई भन्छ, एनजिओ आइएनजिओ के चलाउँछन् अनि उनीहरूले गर्छन्। ठिक छ, हामीलाई केही भन्नु छैन, उनीहरूले आफ्नो हिसाब उनीहरूसँग बुझाउँछन्। तर मान्छेहरूलाई एउटा एक खालको गलत छाप परेको छ अनि मान्छेहरूले दोष लगाउँछन्, तिमीहरू डलर खान्छौ, तिमीहरू यो गर्छौ त्यो गर्छौ। त्यो भनेको के हो भन्दाखेरि
मेरो बगालको नाउँमा तिनीहरूले आफैलाई पोष्याउन पाउने छैन। अनि आज यो पोष्याउने काम यो समाजमा भइरहेको छ। अरू नामहरूमा पनि होला पोष्याउने कामहरू। क्रिस्चियनको कुरा मात्रै म गर्दिनँ, अरूहरूले पनि यो कुराहरू गर्दै होलान्। तर तिनको एक दिन पर्दाफास हुनेछ, तिनको एक दिन भण्डाफोर हुनेछ, तिनको एक दिन सबै कुराहरू उनीहरू नाङ्गिनेछन्। अनि आज कतिजनालाई मानिसहरूले अनि उनीहरूको जीवनमा राम्रो गतिलो अवस्था हुँदैन। उनीहरूको सन्तान दर सन्तानमा यी कुराहरू राम्रो कुराहरू हुँदैनन्। अनुचित लाभ र शक्ति र स्वार्थमा लिप्त हुने, रुपियाँ पैसाको तुजुक देखाउने, धन सम्पत्तिको कुराहरू देखाउने, अनि यस्ता कुराहरू पनि छन्। अनि सही काम सत्य काम गर्ने व्यक्तिहरूले के त्यस्तो गर्न सक्छन्? सक्दैनन्। इजरायलका गोठालाहरूलाई परमेश्वरले भन्नुभएको कुरा चाहिँ मेरो बगालको हेरचाह गर, यिनीहरूलाई अगुवाई गर, परमप्रभु परमेश्वरको नजिकमा लैजाऊ, यिनीहरूलाई ठिक प्रकारले खुवाऊ, यिनीहरूको रक्षा गर, यिनीहरूलाई दुश्मनहरूबाट जोगाऊ, आक्रमणबाट जोगाऊ, उनीहरूलाई दुःख हुन नपाओस्, उनीहरूलाई कष्ट हुन नपाओस्, उनीहरूलाई सत्यको ज्ञानमा अगाडि लैजाऊ। यो काम चाहिँ अगुवाहरूको थियो नि त। अनि उनीहरू दे आर फेल, उनीहरू यसमा असफल भयो। अनि परमेश्वरले दण्ड ल्याउनु भयो। उनीहरूले अनुचित काम गरे, उनीहरूले अनुचित लाभ लिए, उनीहरूले शक्तिको दुरुपयोग गरे, उनीहरू आफ्नै स्वार्थमा लिप्त भए। अनि आजको समाजमा मण्डलीका अगुवाहरूलाई यो एउटा ठुलो चेतावनी छ प्रियहरू। अनि यो चाहिँ हामीले विचार गर्नु पर्यो यदि हामी अगुवाको स्थानमा छौँ भने। अनि यसमा तर म तपाईँलाई भन्न चाहन्छु, अनि यहाँ लेखिएको छ झुटा अगमवक्ताहरू विनाश ल्याउँछ। अनि अगमवक्ताहरू झुटा, सत्य कुरो थिएन, झुटा कुराहरू थिए। सत्य त धेरै पछाडि गइसक्यो। हामी देख्छौँ कतिवटा विश्वमा कतिवटा देशहरूमा ठुला ठुला हजार सङ्ख्याका मान्छेहरू मण्डलीमा जम्मा हुन्छन्, एउटा भवन हुन्छन्, तर तिनीहरू झुटा काम गर्छ, उनीहरू सत्य काम गर्दैनन्, उनीहरू अनैतिकतामा फँसेका छन्। अनि यतिसम्म पनि छ कतिजनाले त उनीहरूको विरुद्धमा उठ्यो भनेदेखि तिनीहरूलाई त नाश गर्ने यस्ता व्यक्तिहरू पनि छन् प्रियहरू। अनि यस्ता कुराहरूबाट परमेश्वरले एक दिन न्याय लिनुहुनेछ, हिसाब किताब लिनुहुनेछ। तर मैले तपाईँहरूलाई आज बताउन खोजेको कुरा चाहिँ हाम्रो परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ। उहाँ चुप्लाएर बस्नुहुन्न, केही समय पर्खिनुहुन्छ। इजिकियलले यहाँ बताउनु खोजेको एउटा कुरा चाहिँ त्यो पाप जसले गर्छ नि दण्ड उसैले पाउँछ, जसले काम बिगार्छ उसैले हो दण्ड पाउनेछ। तर ख्रिस्ट येशू प्रभुमा यदि तपाईँ र मैले नयाँ नियममा अनुग्रहको समयमा हामीहरू छौँ, येशू ख्रिस्टमा हामीले पाप स्वीकार गर्यौँ भने हाम्रा दण्डहरू पनि क्षमा हुनेछन्, हाम्रा पापहरू पनि क्षमा हुनेछन्। किनभने पाप क्षमा गर्ने अधिकार परमेश्वरसँग छ। अनि म तपाईँलाई दुईवटा पदहरू पढेर आजको यो प्रवचनलाई यहाँनिर राख्नेछु। पहिलो पत्रुस त्यसको 5 अध्यायको 2, 3, 4मा के लेखिएको छ भन्दाखेरि पत्रुस आफ्नो पत्रमा यसरी लेख्दछन्। यहाँ यसरी भनिएको छ, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभमा होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति एउटा उदाहरण भएर। 4 पद, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। यो यहाँनिर सत्य देखियो। अनि नओइलाउने त्यो मुकुट तिमीहरूले प्राप्त गर्नेछौ। तिमीहरूको अधीनमा राखिएको, तिमीहरूको देखरेखमा राखिएको, तिमीहरूको जिम्मेवारीमा राखिएको, उनीहरूलाई करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहका साथमा, ज्यालादारी नोकरहरू जस्तै नै। अनि कहिले जाला कुनै कसको काम, कहिले जाला घाम भने जस्तो होइन, उनीहरूलाई सारा हृदयले सारा प्राणले उनीहरूको लागि देखरेख गर्ने। किन भन्दाखेरि जब उदाहरण भएर हामी त्यो काम गर्छौँ भने जब मूल गोठालो एक दिन प्रकट हुनुहुनेछ अनि उहाँले एउटा नओइलाउने मुकुट हाम्रो लागि दिनुहुनेछ, राखिदिनु भएको छ।
हामीले यो कुरो ख्याल गर्नुपर्नेछ। जकरिया 13:1 के लेखेको छ, आखिरी पद भनेर म यहाँनिर शेष गर्ने अनुमति चाहन्छु। जकरिया 13:1 के लेख्छ, येशूको बारेमा लेखेको छ। हेर्नुहोस् है त, त्यहाँ यसरी भनिएको छ, त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरुसलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। अब यहाँनिर याद गर्नुहोस्, परमेश्वर चुप लागेर बस्नुभएको त्यति बेला यो 597 ईसा पूर्वमा लेखिएको। अब त्यसको झन्डै 597 वर्षपछि चाहिँ येशू आउनु हुने कुराको सङ्केत थियो। यो चाहिँ तिमीहरूले मेरा भेडाहरूको राम्रो देखरेख गरेनौ, मेरो बगालको रेखदेख गरेनौ, तर अब दाउदको घरानाबाट एउटा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जसले पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरुसलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। पानीको एउटा मूल फुटेर निस्किनेछ। येशूले बाइबलमा धेरै ठाउँमा भन्नुभयो। म दुईवटा कुराहरू कोट गर्न चाहन्छु कि यूहन्ना 7:37-38 भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो मका आओस् र पियोस्, त्यसबाट जिउँदा जलका खोलाहरू बगेर निस्कनेछन्। सामरी स्त्रीलाई उहाँले भन्नुभयो, तिमीले दिएको पानी पिउने फेरि तिर्खाउनेछ, तर जुन पानी म तिमीलाई दिनेछु त्यो पिउने कहिले पनि तिर्खाउने छैन। त्यस्तो हामी धेरै उदाहरणहरू हामी पाउँछौँ। अनि यहाँ जकरियाको पुस्तकमा के भन्छ भने, त्यस दिन यरुसलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्किन्छ। अनि सम्भवतः यो ख्रीष्ट येशूको क्रुसको मृत्युलाई जनाइएको प्रियहरू। अनि जुन बगाललाई इजरायलका अगुवाहरूले हेला गरे, देखरेख गरेनन्, उनीहरू फेल भए। अब त्यो बगाललाई सम्हाल्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउन लाग्नु भएको थियो। अनि त्यो पुत्र जसमाथि उहाँले आफ्ना सबै क्रोधहरू हाल्नुभयो अनि उहाँ मारिनुभयो अनि उहाँको रगत बग्यो। आज त्यही रगतको शक्तिमा तपाईँ र म स्वतन्त्र भएका छौँ, मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ प्रियहरू। यसकारण मैले तपाईँहरूलाई बताउन चाहिराखेको चाहिँ के छ भन्दाखेरि, इजिकियलले जसरी इजरायलका अगुवाहरूको बारेमा भने, आज प्रभु येशू पवित्र आत्माले तपाईँ र मेरो बारेमा पनि हिसाब राखिराख्नु भएको छ। परमेश्वर बोलिराख्नु भएको छ, परमेश्वर देखिराख्नु भएको छ। त्यसकारण तपाईँ र मेरो जिम्मेवारीमा रहेका जे जस्तो छ, जुन झुन्डहरू छन्, कृपया तपाईँ र मैले हेर्नुपर्छ। हाम्रो जिम्मेवारी, हामीले त्यसलाई हामीले व्यवस्था गर्नु हुँदैन अनि उसको नाममा हामीले गलत फाइदा उठाउनु हुँदैन। अनि प्रभु गरून् हामी साँच्चै नै परमेश्वरको कामको निम्ति हामी समर्पित हौँ आफ्नो लागि। अनि म तपाईँहरूलाई आउँदै हप्ताहरूमा नि यो इजिकियल 34 अध्यायबाट अझै कतिवटा कुराहरू बताउँदै लैजानेछु। मेरो अनुरोध छ, तपाईँहरू सक्नुहुन्छ भने इजिकियल 34 अध्याय पढिराख्नुहोस्। अनि केही समय उहाँ मेरो असल गोठालो हुनुहुन्छ। उहाँले बिर्सिनु भएको छैन। इजरायलका गोठालाहरूले बिर्से, हराए। आज मण्डलीको गोठालाहरूले पनि बिर्स्यो होला। मैले जोरपाटीको मात्रै कुरा गरेको होइन, अरू मण्डलीको मात्रै कुरा, सारा संसारको मण्डलीहरूलाई झकझकाउनुको लागि परमेश्वरले एउटा नयाँ परिस्थिति ल्याउनु भएको छ। सायद यो बेलामा हामीहरूले विचार गर्नु हाम्रो जिम्मेवारीमा राखेका झुन्डहरू। अनि हामी झुन्डहरू, हामी एक विश्वासीहरू, तपाईँहरूलाई पनि म हामी त्यही कुरो बताउन चाहन्छौँ। हाम्रो वास्ता गर्ने हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो परमेश्वर, हामी तपाईँमा आउँदछौँ। तपाईँ येशूको रगतको घेराभित्र मण्डलीका एक परिवारलाई ल्याउँदछौँ। प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। जो जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, जसले प्रभु यो अनलाइन सेवाहरू हेरिराख्नु भएको छ, तपाईँले आशीर्वाद दिनुहोस्। नहेर्नेहरूलाई पनि कसरी हामीले जोड्न पर्ने हो, कसरी सम्पर्कमा ल्याउनु पर्ने हो, यो ठाउँमा हामीले प्रभु जोड्न पर्नेछ। प्रभु तपाईँले अगुवाई गर्नुहोस्। कोही पनि तपाईँको वचनदेखि टाढो रहन नपरेको, छरपष्ट अवस्थामा रहन नपरेको होस्। अनि तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। अनि असल गोठालोले हामीलाई प्रभु असल ठाउँमा डोर्याउनु हुँदछ। प्रभु हामीमा आशा छ, हामीमा भरोसा छ।
हामीमा प्रभु तपाईँले हामीलाई डोर्याउनु हुँदछ भन्ने हामी पूर्ण विश्वास छ प्रभु। अनि तपाईँले नै अनुग्रह गरिदिनुहोस्, हामीलाई डोर्याउनुहोस्। हाम्रो यी प्रार्थना छ, धन्यवाद चढाउँछौँ। हाम्रो प्रभु घर घरानालाई तपाईँ येशूको रगतको छिर्काउको घेराभित्र अभिषेकभित्र हामी ल्याउँदछौँ प्रभु। अनि जुन जुन घरलाई जे कुराको खाँचो छ प्रभु, कोही पनि निराश अवस्थामा बस्न नपरेको होस्, हताश अवस्थामा बस्न नपरेको होस् प्रभु। अनि परिवारमा प्रभु एकदमै मेलमिलाप शान्तिका कुराहरू भइराख्न सकौँ, एकले अर्कालाई हौसला दिने उत्साह दिने कुरा भइराख्न सकोस् प्रभु। हाम्रो यही प्रार्थना छ, धन्यवाद। सबै धन्यवाद बिन्ती सुन्नुहोस्, आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। साथै प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहौँ। सबैजनालाई जय मसीह। प्रभुले यहाँहरू सबैलाई आशिष दियो। धन्यवाद। निर्णय